टक्कै मेरो नजर यहाँ आइपुग्यो। यो चाहिँ कमिलाहरूले एउटा कमिलाहरूको ताती भनौँ न, स्वाम बिहेभियर, स्वाम इन्टेलिजेन्स भन्छ कि यसमा चाहिँ, जहाँ चाहिँ मिलिजुली एउटा तातीले आफ्नो घर बनाउँछ र त्यही टेम्परेचर अब समर आउनु थाल्यो नि त, विन्टर आउनु थाल्यो नि त, अब विन्टरमा तातो चाहिन्छ, त्यही हिसाबले यिनीहरूले त्यही आर्किटेक्चरको बनाउँछन् क्या, माटोको घर होइन। अब जाडो हुन्छ नि त, साँझ शीतहरू पर्छ, त्यो अनुसारले यिनीहरूले। मलाई चाहिँ के गर्न मन लाग्यो भन्दाखेरि यो टेम्परेचरको डाटा के थ्रु आउट, यसमा थर्मल क्यामेराले नै हेर्न मिल्दैन क्या। थर्मल क्यामेराले त बाहिरको मात्रै हेर्न मिल्छ नि त, यही क्यामेराले देखाए जस्तो त हो, तर भित्रभित्र पनि हेर्न मन लाग्यो क्या। त्यो दुलो दुलो हुँदै भित्र पातहरू छ नि त, त्यो हेर्न मन लाग्यो। अनि सानो सेन्सरहरूले, टेम्परेचर सेन्सरले नै यहाँ भित्काइदिन्छ कि, त्यो नभित्काइकन त्यो बारीको रिडिङ लिन पाए आर्किटेक्चरमा चाहिँ हेल्प हुन्थ्यो। एउटा नयाँ वे अफ आर्किटेक्चर बन्न सक्थ्यो, जुन चाहिँ प्यासिभ कुलिङ वा प्यासिभ हिटिङ हुन सक्थ्यो।